श्री गणेशाय नमः। लंबोदरं परमसुन्दरैकदन्तं रक्तांबरं त्रिनयनं परमं पवित्रम् उद्धादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वं विघ्नदलनेति च सुन्दरेति भक्ति प्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत्यघरे तचैस्तुवन्ति दिव्यो गणेश वरदो भवनीत्यमेव। ओम श्री परमात्मने नमः। शुकरूपा प्रबोधज्ञ सर्वशास्त्र विशारदः एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोह गृहीतांगं मामुद्धार कृपानिधे। श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथमदीयोऽयं सर्वथा कुशलस्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। निगमकल्पतरोरगलितां फलं शुकमुखाद्रामृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। परमात्मा का परम मंगलमय रस अमृतहरू रसास्वादन गर्दै सुखशास्त्र श्रीमद्भागवत महापुराण यहाँहरू श्रवण गर्दै बक्सिन्छ। सबैको कल्याण होस्, जय होस् र परमात्माका लीला अमृतमा अभय दिने प्रभुका अमृतहरू रसास्वादन गरेर जीवहरू सर्वदा प्रकारद्वारा सुखी समृद्धि र आनन्दित हुन् भन्ने विषयले मंगलमय प्रभुका अमृतहरू यहाँहरूलाई सुनाउँदै आइरहेका छौँ। मंगल्यमय सुखदेव स्वामीले मङ्गलाचरण गर्नुहुन्छ। नमस्तस्मै भगवते वासुदेवाय सक्षिणे भन्नु। भगवानलाई नमस्कार छ। सम्पूर्ण सृष्टिका आदि अनादि स्वरूप परमात्मालाई नमस्कार छ। अप्रमेय आनन्द स्वरूप भगवान श्री परब्रह्म परमात्मालाई नमस्कार छ। सुभद्रे जसका कथा अमृतहरू लीला अमृतहरू र कार्य सम्पादनहरू एक एक लीलाहरूको स्मरण गर्न सके ठुला ठुला भवाटवीबाट ती जीवहरू मोक्ष हुने गर्दछन्। सारा प्रकारका ग्रह दोषहरूबाट रहित भएर आनन्द प्रकारद्वारा विचरण गर्दछन्। यसैको चाहिँ पराग स्वीकार गरेर भगवानका चरण अमृतहरू पान गर्दै भगवानका मङ्गल्यमय चरण अमृतहरू रसास्वादन गर्दै जनहरू सुखी समृद्धि र आनन्दित हुने गर्दछन्। यसैले सुखदेव स्वामीले
परमात्माका मङ्गल्यमय अमृत राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ र भगवानलाई एकदम प्रकारद्वारा स्मरण गर्नुहुन्छ। उहाँले आज्ञा भएको छ, निगमकल्पतरोर गलितम फलम सुखमुखाद्रमृतम द्रवसंयुतम पिबत भागवतम रसमालयम मुहुर्रहो रसिक भुवि भावुकः। भुवि भावुका रसिक जनहरूका लागि प्राणधन, रसिकहरूका लागि सम्पूर्ण सम्पत्ति भनेको सुखशास्त्र भगवान नै हुनुहुन्छ। सुखशास्त्रमा परमात्माका यी मङ्गल्यमय अमृतै अमृत सम्पत्तिले भरिएको छ। त्यसो हुनाले जसलाई स्मरण गर्नाले मात्रै पनि द्रव संयुतम भनेको अनन्य प्रकारका दुःखहरू विलय भएर आनन्दको वस्तु, घनीभूत वस्तु प्राप्त हुने गर्दछ। आनन्द परब्रह्मेति योनि, आनन्दम परब्रह्मेति व्यजनात् भनिएको छ। अथवा आनन्दै आनन्दमा भक्ति, ज्ञान र वैराग्य ओतप्रोत भएको र सुकेको चाहिँ शरीर अथवा रसै नभएको चाहिँ संसारको विषैलो विषले डसिरहेका जीवहरूलाई पनि आनन्द प्रदान गर्ने अनि त्यो मरिसकेको जीवलाई पनि सञ्जीवनी बनाउन सक्ने भगवानका अमृत छन्। म सुखदेव स्वामीबाट यो श्रवण गर्नुहोस्। सुखदेव अवधूत हुनुहुन्छ। एकाकार वृत्तिद्वारा उहाँले आँखा पटबन्द गर्नुभएको छ। उच्च आसनमा सबैले पूजा गरेर राख्नु भएको छ। उहाँले ध्यान गर्नुहुन्छ भगवानको। कस्तो ध्यान भन्दाखेरिमा सुख रूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत्कथ प्रकाशेन मदज्ञानम विनाशय। मदज्ञानम भन्ने अर्थले अहङ्कार, काम, क्रोध, लोभ, मोह, मदबाट रहित भएका जनहरूका लागि, रहित भएका जीवहरूका लागि सुखशास्त्र श्रवण गर्ने अधिकार छ। अनेक प्रकारका विषैलो विषमा आगामा पसेर पोल्लिरहेका जीवहरूलाई शान्तिका लागि परमात्माको रसअमृत श्रवण गर्ने अधिकार छ। सुखका लागि चाहने जनहरूले बाटो बिराएर चाहिँ परमात्मालाई भुलेका जीवहरू यदि परमात्माको बाटोमा आउँदछन् भने त्यो मङ्गल्यमय अमृत श्रवण गर्नका लागि उनीहरूलाई अधिकार छ। सम्पूर्ण जीव मात्रलाई यी परमात्माका अमृतहरू रसास्वादन गर्ने वास्तविक अधिकार छ। कृपा गरेर आज्ञा भएको छ, जसलाई ज्ञान, भक्ति र वैराग्य ओतप्रोत भएको छ, ती जिज्ञासु जनहरूका लागि यो सुखशास्त्र श्रवण गर्ने अधिकार छ। भगवानले कृपा गरेर विशारद शास्त्रमा निपुण त्यति बेला जीवहरू हुँदछ जति बेला मूल वस्तुसँग साइनो नजिकै लगेर गाँच्न सकिन्छ। जब परमात्मासँग हाम्रो सम्बन्ध नजिकै हुन्छ भने हामीले सुखशास्त्र सुनेको, हामी विद्वान भएको, हामी ज्ञानी भएको, हामी राम्रा भएको यस्तो प्रकारको ज्ञान आलम्बन हुने गर्दछ। सम्पूर्ण दुःखहरूबाट जीव आफै सुखी, आफै आनन्दित, आफै मङ्गलिक हुने गर्दछन्। त्यसैले मङ्गलमय भगवान परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। त्यस्ता सुखदेव स्वामी अवधूतले जब कुनै प्रकारको विनिमय छैन, लोभ लालच भन्ने छैन, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भन्ने विषयहरू केही पनि छैन, यस्तो एकाकार चाहिँ परमात्मामा चिन्तन अवीक्षणम कुरुमे देव, एक मिनेस पनि नछुटाइकन प्रभुको चिन्तन गरिरहनु भएको छ। त्यस्ता सुखदेव स्वामीले राजा परीक्षितका कल्याणका लागि मात्र होइन, सम्पूर्ण जीव मात्रका कल्याणका लागि जो अनन्य प्रकारको दुःख रूपी भवाटवीमा घुमिरहेका छन्, ती कल्याण चाहने जीवहरूका लागि यो मङ्गल्यमय प्रभुका लीला अमृत, कथा अमृतहरू श्रवण गराउनु भएको छ। वास्तवमा अमृतको यही दिव्यता छ कि यसमा कुनै पनि प्रकारको आशय भनेको कुनै वस्तुहरूको परमात्मा छोडेर अर्को आशय रसिक जनहरूलाई हुँदैन, भक्तजनहरूलाई हुँदैन कि जे मिल्दछ प्रभुको अमृतहरू गर्दा त्यो त्यसैमा आनन्दित बन्नुभएको छ। त्यस्ता अवधूत सुखदेव स्वामीलाई हामी वन्दन गर्दछौँ र उहाँले कृपा गर्दै आज्ञा भएको छ। भगवानका लीलाहरू अनन्य प्रकारका छन्।
सुखदेव स्वामीले राजा परीक्षितका समीपमा सुनाउनुहुन्छ। भगवानका लीला समय समयमा अवतार प्रभुले स्वीकार गरिबक्स्यो अनि त्यो परमात्माले चाहिँ ती लीलाहरूद्वारा जीवहरूलाई सम्पूर्ण प्रकारको भूभार अथवा पृथ्वीमा भएका चाहिँ अनेक प्रकारका दुःख दलनाहरूलाई नष्ट गरेर त्यहाँमाथि जीवको सृष्टि गरिबक्स्यो। जीवको खानपिनको व्यवस्थाका लागि त्यो परमात्माले समय समयमा अनेक फलफुल कन्दमूलहरूको सृष्टि गरिबक्स्यो अनि जलचर थलचर उभयचर यी सबै जीवहरूका लागि आफ्नो आफ्नो विचार अनुसारको बुद्धि पनि बनाइदिनु भयो। त्यसमा सर्वश्रेष्ठ प्राणी मानवलाई बनाएर प्रभुका अमृतहरू आस्वादन गर्न सक्ने, राम्रो र नराम्रो छुट्याउन सक्ने यस्तो प्रकारको माङ्गल्यमय चाहिँ मानव जुनी सृष्टि गर्नुभयो। जो मानवले आफ्ना गरेका गल्तीलाई पनि स्वीकार गर्न सक्दछ। मलाई गल्ती भयो भनेर उसले ग्लानी गर्न सक्छ, राम्रो भयो भने खुसी भएर फुर्किन पनि सक्दछ र क्षमा पनि माग्न सक्दछ, क्षमा पनि दिन सक्दछ। यो बुद्धि भएको मानव जीवन भनेको भगवानलाई पाउनका लागि परमात्माको परम नजिकै भएको जन हो। यसले सृष्टि पनि गर्दछ, त्यो सृष्टिलाई राम्ररी सञ्चालन पनि गर्छ। अरू पशु जुनीमा भयो, अरू प्राणीहरूको जुनीहरूमा भयो, कहाँ यस्तो प्रकारको भाग्य छ र? कुकुर हेर्नुहोस्, बिरालो हेर्नुहोस्, अरू जन्तुहरू हेर्नुहोस्, सर्प हेर्नुहोस्, गोही हेर्नुहोस्, माछाहरू हेर्नुहोस्, आकाशमा उड्ने पन्छीहरू हेर्नुहोस्, यिनीहरूको बुद्धि खै र? एकरो उज्यालो भएपछि खान सुरु गर्छन्, अँध्यारो भएसम्म खाइरहेका हुन्छन्। रुखका टुप्पा टुप्पामा गौशाला बनाएर बस्छन्, कोही माटो मुनि गएर घर बनाएर गौशाला बनाएर बस्छन्। अनि यस्तो प्रकारद्वारा जन्तुहरू अनेक प्रकारका ओडार गुहाहरूमा बसेर बाघ भालु चितुवा हरिणी मृग स्याल घोरल झारल यसरी वनमा घुमिरहेका छन्, खानाको खोजी गरिरहेका छन्। तर मानवले आफ्नो कार्य गर्दै उदरम्भरणेन वा आफ्ना कार्यहरू गर्दै आफ्नो परिवारहरूलाई पाल्ने व्यवस्था गरेर अनि परमात्माको चिन्तन पनि गर्न सक्दछ। उसको सृष्टि हो, हामी उसैका हौँ, उसैद्वारा नै हामी फेरि विनष्ट हुनेवाला छौँ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दम गोविन्दम भज मूढमती भनेर बारम्बार त्यो परमात्माको भजन गरिएको छ। इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दम गोविन्दम भज सज्जन हो। यसैले हामीले विचार गरेर यो हृदयको ग्रन्थीलाई फुट्ने गरी बारम्बार प्रयत्न गरेर हामीले अप्ठ्यारो बाटोतिर जान छोडेर परमात्माको सुखमय बाटोतिर जीवहरूले जानुपर्दछ। त्यसका लागि भगवानको नाम जप गर्नुपर्दछ। चैतन्य महाप्रभुले नमो नाम अवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः भनेर भगवानको मङ्गल गाउनु भएको छ। नाम सबैभन्दा ठुलो चिज हो। नामले नामीलाई खिचेर ल्याउने गर्दछ। यसैले सुखदेव स्वामीका हृदयमा श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव मम पाई संसार समुद्रमग्नम नमो नमस्ते ऋषिकेश्वराय। यस्ता नामहरू बारम्बार उच्चारण गर्नुपर्दछ, जसका कारणले सम्पूर्ण विघ्नहरू नष्ट हुन्छन्, शुभमय प्राकस्यमय वस्तुहरू प्राप्त हुन्छ र जीव मङ्गलमय परमात्माको अनुसरण स्वीकार गरेर दुःखमय संसारमा पनि सुखमय परमात्मालाई प्राप्त गरेपछि यो देवभूमि हुन्छ, यो शरीर पनि भगवानको हुने गर्दछ। यसैले
सुखदेव स्वामी एकाकार वृत्तिद्वारा भगवानको नाम जप गरिरहनु भएको छ, भगवानको स्तोत्र वन्दन गर्दै हुनुहुन्छ, साक्षात् प्रभुलाई दर्शनीय दर्शन गरिरहनु भएको छ। किन जति धेरै हामी अभ्यास प्रभुका चिन्तनहरूमा गर्दछौँ त्यति नै हामीलाई फाइदो हुने गर्दछ। हामीले चिन्तन जब हामी मेटाउँदै जान्छौँ, जुन वस्तुको सुमिरन हामी बढी गर्दछौँ त्यही वस्तु हाम्रो अगाडि आउँदछ। त्यसैले बारम्बार प्रयत्न गरेर हामीले सुखदेव स्वामीले आज्ञा भएको छ, जीव मात्रले, हामी सबै प्राणी मात्रले त्यो परमात्माका लागि नाम जप गर्नुपर्दछ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी भगवानको नाम जप चाहिँ उच्चारण गर्नाले यो भवाटवीले हामीलाई छुन सक्दैन। राजा परीक्षित सही सम्पूर्ण योगी सन्त भक्त मण्डलहरूलाई उहाँले अनन्यमय भगवानका अमृत श्रवण गराउँदै भगवानका लीला भएका छन्। पृथ्वीलाई राक्षसहरूले तहस नहस गर्दै पृथ्वी पाताल मुनि गएर लुकेकी छन्। भगवानले शुकर रूप धारण गरी बक्स्यो। उसलाई कुनै पनि चिजहरूको लज्जा लाग्दैन। परमात्मालाई हामीलाई अनन्य प्रकारका परिधिहरू राखेर जीवहरूलाई भेद बुद्धिद्वारा हामीले हेर्ने गर्दछौँ। तर भगवानले आज्ञा हुन्छ, मेरा सम्पूर्ण सन्तानहरू उस्तै हुन्, सबैलाई म बराबर माया गर्दछु। तर जीवहरूले जब कर्म गर्दैनन्, उद्योग गर्दैनन्, आफूले पाएर पनि त्यो मङ्गलमय परमात्मालाई जान्दैनन् भने दुःखतिर आफै जाने गर्दछन्। म वास्तवमा सम्पूर्ण जीवहरूलाई जसरी बुवा आमाले आफ्ना सन्तानहरूलाई, पुत्र पौत्रादिहरूलाई जति धेरै माया गर्नुहुन्छ, यस्तै प्रकारद्वारा भगवानले आफ्ना भक्तहरूलाई, प्राणी मात्रलाई दया राखी उसका सकल मनको पापमा हरूला, विपदको नाश पारी धनन जनले पूर्ण गरुला। भगवानले आज्ञा भएको छ, यो सारा प्रकारका दुःख र मय वस्तुहरूलाई नष्ट गरेर सारा सम्पदाहरू हामीलाई प्राप्त हुन्छन्। धर्मार्थ काम मोक्षेषु अनि शुकर रूप धारण गरी बक्स्यो भगवानले र आज्ञा भएको छ। अनन्य लीला मध्ये शुकर रूप प्रभुले धारण गर्नुभयो र त्यही परमात्माले आफ्ना पिठ्यौमा दिव्यमय परमात्माको पृथ्वी महारानीलाई चाहिँ जलबाट निकालेर बाहिर राख्नुभयो। जसले गर्दा फूल चाहिँ पानीमा माथि तैरिन्छ। यस्तै गरेर पानी माथि यो पृथ्वीलाई पनि खडा गर्नुभयो र त्यहाँ अनेक प्रकारका चाहिँ समुद्रहरूले घेरिएको, यस्तै गरेर पहाडहरूले, कन्दराहरूले घेरिएको परमात्माले सृष्टि गरी बक्स्यो। यहाँ अनेक प्रकारका जल सृष्टिका लागि हे नारद, त्यो सृष्टिका लागि त्यही परमात्माले ब्रह्माजीलाई आदेश गर्नुभएको छ र भगवानको आदेश अनुसार मैले सारा प्रकारका सृष्टि गर्दछु भनेर आज्ञा भएको छ। भगवान श्री हरिप्रभु अनन्यमय प्रकारद्वारा चाहिँ त्यो ब्रह्म आनन्दको विषय स्वरूप हुनुहुन्छ। भगवानको स्तोत्र वन्दन सबैले गरे। ओहो, भगवान त वास्तवमा कुन सबै प्राणीहरूका हृदयमा राज गरी बक्सेको रहेछ। शुकर रूप धारण गरी बक्स्यो परमात्माले र राक्षसहरूसँग चाहिँ युद्ध गरेर हिरण्याक्षलाई भगवानले वध गरी बक्स्यो राक्षसलाई, र यो राक्षसलाई वध गरिकन पृथ्वी महारानी धरणीलाई जय गराउनु भयो। यही माथि धर्मको सृष्टि परमात्माले गर्नुभएको छ र अनन्य प्रकारका जति पनि सृष्टि आज हामी देखिरहेका छौँ, यो सृष्टि चाहिँ यो दिव्य जलमाथि, समुद्रमाथि तैरिएको फूल जस्तै यो पनि समुद्रमाथि पृथ्वी अडिएको छ र त्यही माथि परमात्माले यो सृष्टिको लागि व्यवस्था गरिबक्सेको छ। यसैभित्र हामी सारा जीवहरू रहेका छौँ। यो साह्रै माङ्गल्यमय परमात्मा हुनुहुन्छ। यसै पावन्यमय चाहिँ समयमा देवहूति र कर्दमका स्वभावबाट आकुति, देवहूति, प्रसूतिबाट कर्दम महामुनिका यी दिव्यमय पत्नीहरू छन् र कृपा गरेर आज्ञा भयो, यी माङ्गल्यमय प्रभुका जनहरू
भगवानका अति नजिकमा छन् र भगवानका मङ्गल्यमय भजन गर्दछन्, स्तोत्र वन्दनहरू हुन्छ र कृपा गर्दै आज्ञा भयो देवहूतिका गर्भबाट कपिलदेव महामुनिले जन्म लिनुभएको छ र साक्षात प्रकारद्वारा उहाँले आज्ञा भएको छ म कपिल हुँ। उहाँले कपिल सिद्धान्त अनुसार साङ्ख्य योग प्रतिपादन गरिबक्स्यो र आफ्नी आमालाई उहाँले भनिबक्सेको छ, आफ्नी आमालाई भन्नुभयो आमा वास्तवमा यो शरीर धारण गरिबक्सेपछि त्यो परमात्माको भजन गर्नुपर्दछ। म हजुरको पुत्र बनेर आएको छु, म हजुरलाई हेरचाह गर्दछु र यी पिताजी जङ्गलमा तपस्या गर्न जानुहुन्छ, एकाकार प्रकारद्वारा उहाँ तपस्या गर्नुहुन्छ कर्दम महामुनिले र मनु र शतरूपाका स्वभावबाट प्रकट हुनुभएकी देवहूति, आकुति, प्रसूति, यिनीहरूमध्ये देवहूति असाध्यै प्रवीण चाहिँ जेठी छोरी पनि हुनुहुन्छ र कर्दम मुनिसँग विवाह भएको छ। कर्दम महामुनि साह्रै धर्मात्मा प्रतापी हुनुहुन्छ। उहाँले भगवानलाई साक्षात्कार गर्न चाहनुहुन्थ्यो, तर सो जन्ममा सन्तानहरू नभएको कारणले भगवान कपिलदेव साक्षात परमात्मा नै प्रकट लीला स्वीकार गरिबक्स्यो र कपिलदेव महामुनिले साङ्ख्य सिद्धान्तको प्रतिपादन गरेर कति प्रकारका द्वारा भगवानलाई पाउन सकिन्छ, परमात्मालाई पाउन योगहरू कस्तो कस्तो प्रकारद्वारा गर्नुपर्दछ, त्यो योगहरूको अष्टाङ्ग योगहरू प्रतिपादन गरिबक्स्यो, जुन आज हामीले अष्टाङ्ग योगहरू भनेर योगी महापुरुषहरूले अनेक प्रकारका योग सिद्धान्तहरू प्रणीत गर्नुभएको छ। यही कपिल सिद्धान्तबाट नै प्रकाशित भएका हुन्। कपिल सिद्धान्तबाट प्रकाशित भएका हुन्। अब त्यसलाई अनेक प्रकारद्वारा विस्तृत गर्ने काम अथवा प्रस्तुति गर्ने कार्य अनेक प्रकारका विद्वानहरूले समय सापेक्ष अनुसार अलग अलग गर्नुभयो। धर्मको प्रचार गर्दै उहाँले भन्नुभएको छ, आमा यो अब जन्ममा हजुर रानी पनि हुनुभयो, राजा पनि हुनुभयो, अब साधु कर्दम महामुनिकी पत्नी यस्तो दिव्य रत्नमय परमात्माको अनुग्रहित पनि हुनुभयो। अब आमा हजुर राज गरिबक्स्योस्, घरमा म हजुरलाई भोजन गराउँदछु, सबै प्रकारका कार्यहरू गर्दछु, पिताजीलाई जङ्गल गएर तपस्या गर्नका लागि अनुमति प्रदान गरिबक्स्योस् भनेर आज्ञा भयो र कर्दम महामुनि एकान्तमा गएर भगवानको चिन्तन गर्न लाग्नुभयो। कपिल महामुनि चाहिँ आनन्दमय प्रकारद्वारा आमाको सेवा गर्नुहुन्छ र एक दिन आमालाई विचार गर्नुभयो, आमा यो घरबार सारा चिजहरूले हामीलाई दुःख दिने गर्दछ, गङ्गाका तटमा गएर भगवानको चिन्तन गरौँ, म हजुरलाई हेर्दछु, पालन पोषण गर्दछु भनेर आज्ञा भयो र एकाकार भगवानको चिन्तन देवहूति महारानीले गर्नुहुन्छ। नमो नाम अवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। कपिलदेव महामुनिलाई आमा ज्ञान सिक्नका लागि कोही न कोही गुरु बनाउनु पर्दछ, ज्ञान सिक्नका लागि कोही न कोही गुरु चाहिन्छ, गुरु बेगर ज्ञान हुँदैन। आमा बुवा बेगर सन्तानको पालन पोषण राम्रो हुन सक्दैन। विद्यालय नगई गुरुजनहरूबाट शिक्षा नपाइकन विद्यार्थीहरू ज्ञानी हुन सक्दैनन्। यस्तै प्रकारका गुरु नभइकन ज्ञान पनि लिन सकिँदैन। यसैले हजुर अब आमा गुरुकुलमा गएर राज गरिबक्स्योस् र सम्पूर्ण प्रकारका दुःखमय वस्तुबाट हजुरलाई सुख गुरुले दिनुहुन्छ भनेर आज्ञा भयो। गुरुकामा जाऊ भन्नुभयो तपाईँले, हेर बाबु तिमी छोरो भए पनि मलाई यस्तो ज्ञान दिन सक्ने वास्तवमा भगवान नै तपाईँ हुनुहुन्छ, म तपाईँलाई गुरु रूपमा मान्दछु भनेर माता देवहूतिले आज्ञा भयो। होइन आमा छोरालाई त आमाले जन्माएको हुनाले लौरोले पनि हान्नुपर्ने हुन्छ, कहिले कहिले गाली पनि गर्नुपर्ने हुन्छ। गुरुलाई त त्यसरी गाली गर्नु हुँदैन। गुरु भएपछि गुरुले डिसिप्लिन अनुशासनमा राख्नका लागि अनेक प्रकारका कडी वा छडी प्रयोग गर्नुहुन्छ, त्यो कुरा सहनुपर्ने हुन्छ आमा भनेर आज्ञा भयो। होइन म तपाईँलाई नै गुरु मान्दछु, तिमी मेरा गुरु हौ, आजदेखि म गुरु मान्दछु, मलाई ब्रह्मज्ञान योग सिद्धान्तको ज्ञान परमात्मासँग सम्बन्ध जोडाइदिनुहोस् भनेर आफ्ना पुत्र कपिलदेव महामुनिका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो।
वास्तवमा गुरु रूप मा प्राप्त हुनका लागि भएपछि मेरो छोरो भन्ने रहँदैन, यो त ज्ञान भन्ने रहन्छ। ज्ञानै भगवान हो, ज्ञानै छोरो हो, ज्ञानै गुरु हो, ज्ञानै सबै चिज भएको हुनाले ज्ञानमय छोरो नै मेरो गुरु हुन सक्दछ भनेर आमाले पूजा गर्नुभयो, उच्च आसनमा राख्नुभयो। कपिलदेव महामुनिले असाध्यै माया गरेर आफ्नी आमा देवहुतिलाई ब्रह्मज्ञान दिन लाग्दै हुनुहुन्छ। कपिल सिद्धान्त अनुसार योगको अष्टाङ्ग योग सिद्धान्त श्रवण गराउँदै हुनुहुन्छ भन्ने पावन्य प्रसङ्गका साथमा आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। असतोमा सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मामृतं गमयः। ओम शान्ति, ओम शान्ति, सुशान्तिर्भवतु।